प्रस्थान 39 अध्याय। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले नीलो बैजनी रातो रङको धागोबाट बुनेका कपडाहरू र हारूनको निम्ति परमप्रभुले मसालाई आज्ञा गर्नुभए बमोजिम पवित्र वस्त्रहरू बनाए। एपोद चाहिँ तिनीहरूले सुनको र नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पिटेर पातला पाताहरू काटेर तारहरू बनाए। ती नीलो बैजनी रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोदको निम्ति तिनीहरूले त्यसका दुई छेउमा गाँसेका दुई काँसे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोदसँग एउटै टुक्राको र त्यस्तै काम भएको सुनको र नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो। जस्तो परमप्रभुले मसालाई आज्ञा गर्नुभएको थियो तिनीहरूले सुनका मणिघरहरूमा अनिस्कहरू जडे र इस्राएलका छोराहरूका नाम छापमा चाहिँ त्यसमा लेखे। परमप्रभुले मसालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोदका काँधे बन्धनहरूमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको मणि हुनलाई ती लगाए। तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छातीपाता सुनको र नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गाकार र दोबर पट्याइएको थियो। त्यो एक बित्ता लामो र एक बित्ता चौडा थियो। त्यसका मणिहरूका 4 लहर गरी मणि जडे। पहिलो लहर मनिस्क पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा नीर र पन्नाको थियो। तेस्रो लहर लालमणि हाकिक र कटेलाको थियो। अनि चौथो लहर पितमणि अनिस्क र बिल्लौरको थियो। यी सबै सुनका मणि घरहरूमा जडिएका थिए। ती मणिहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12वटा थिए। हरेकमा छापमा थोपे चाहिँ 12 कुलमध्ये एउटाको नाउँ थियो। तिनीहरूले छातीपाताको लागि डोरी जस्तो बाटेको निपुर सुनका सिक्रीहरू बनाए। सुनका 2 मणिघरहरू र सुनका 2 मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छातीपातामा दुवै कुनामा लगाए। सुनका 2वटा सिक्री छातीपातामा छेउछेउमा भएको ती 2 मुन्द्रीमा लगाए। दुवै सिक्रीका अर्का 2 छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका 2वटा मुन्द्री बनाएर छातीपाताका अर्का 2 कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाए। तिनीहरूले सुनका अझ 2वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनमा मुनिबाट र एपोदको कमरपेटीमाथिको छेउनीनेर लगाए। छातीपाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फित्ताले कमरपेटीमा बाँधे कि त्यो एपोददेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मसालाई आज्ञा दिनुभएको थियो। अनि तिनीहरूले एपोदको सम्पूर्ण अलखा नीलो रङको बुनेको कपडामा लगाए। त्यसको बीचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाए र त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बिट बुनिदिए। त्यसको तलको फेरामा चाहिँ नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरामा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मसालाई आज्ञा गर्नुभएको थियो। हारून र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाको फेटा र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेको सुती कपडाको र नीलो बैजनी रातो धागो र बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाए र त्यहाँ छापको खोपाई झैं यी कुरा लेखे, परमप्रभुको निम्ति पवित्र।
तिनीहरूले त्यो निलो फित्ताले फेटामा लगाउनलाई बाँधे जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मूसालाई आज्ञा गर्नुभए बमोजिम इस्राएलीहरूले गरे। तब तिनीहरूले मूसा कहाँ पवित्र वासस्थान ल्याए। पाल र त्यहाँका सारा सामानहरू समेत, त्यसका अङ्कुशेहरू, फ्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रङ्गाइएका भेडाका छालाहरूका छत, सिलका पाताहरूका छत छेक्ने गर्दा गवाईको सन्दुक र त्यहाँका डन्ठाहरू र कृपा आसन, टेबुल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू र त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप र पालको ढोकाको निम्ति पर्दा, काँसाको वेदी, त्यसको काँसाको धिजा, त्यसका डन्ठाहरू र त्यसका सबै सामानहरू, पानीको बिटा र त्यसका खुट्टा, चोकका पर्दाहरू र त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किलाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र वासस्थानका सेवाका कामको निम्ति बुनेका पोसाकहरू, हारुन पुजारीका पवित्र पोसाक र पुजारीको पदमा सेवा गर्नको निम्ति तिनका छोराहरूका पोसाकहरू। परमप्रभुले मूसालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इस्राएलीहरूले गरे। तब मूसाले ती काम हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मूसाले ती सबैलाई आशीर्वाद दिए। प्रस्थान 40 अध्याय। तब परमप्रभुले मूसालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु, त्यसमा गवाईको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु, टेबलभित्र राखेर त्यसमाथि हुने थोकहरू सजाउनु र सामदानभित्र लगाएर त्यसमा दियाहरू मिलाउनु, गवाईको सन्दुकको सामुन्ने सुनको धूप वेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लाउनु, भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकाको सामुन्ने होम बलिको वेदी राख्नु, त्यसपछि भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर त्यसमा पानी हाल्नु, अनि चोकको घेरा वरिपरि खडा गर्नु र चोकको ढोकाको पर्दा टाल्नु, अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र पार्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी, त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र पार्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसका खुट्टा अभिषेक गरेर पवित्र पार्नु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानी लिनु आउनु, अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजारी पदमा मेरो सेवा गरोस् भनेर त्यसलाई पवित्र पार्नु। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराउनु। तैले तिनीहरूलाई बाबुलाई अभिषेक गरे झैँ तिनीहरूलाई पनि अभिषेक गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारी गिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। तब मूसाले त्यस्तै नै गरे। परमप्रभुले दिनुभएको सबै आज्ञा बमोजिम तिनले गरे। यसरी दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिनमा पवित्र वासस्थान खडा गरियो। मूसाले पवित्र वासस्थान खडा गरे र त्यसका आधारहरू राखेर त्यसका फ्याकहरू ठाडो राखे तिनीहरूमा बार लगाई त्यसका खम्बाहरू खडा गरे। त्यसपछि तिनले पवित्र वासस्थानमाथि पाल फिजाएर पालभित्र छत लगाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले गवाही पाटी ल्याएर सन्दुकभित्र राखेर डन्ठाहरू सन्दुकमा राखे र कृपा आसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र वासस्थानभित्र ल्याए र छेक्ने गर्दा टालेर गवाहीको सन्दुक छेके जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि मूसाले भेट हुने पालमा पवित्र वासस्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबल राखे। त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामु रोटी सजाएर राखे जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा टेबलको सामु पवित्र वासस्थानको दक्षिणतिर सामदान राखे। तिनले परमप्रभुको सामुन्ने दियाहरू मिलाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो।
मूसाले भेट हुने पालमा पर्दाको सामु सुनको वेदी राखे। तिनले त्यसका सुगन्धित धूप बाले जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले पवित्र वासस्थानको ढोकामा पर्दा टाँगे। तब तिनले भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकामा होम बलिको वेदी राखेर त्यसमा होम बलि र अन्न बलि चढाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई पानी हाले। मूसा, हारून र तिनका छोराहरूले त्यसमा आफ्ना आफ्ना हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। तब मूसाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरे र चोकको ढोकाको पर्दा टाँगे। यसरी मूसाले काम समाप्त गरे। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मूसा भेट हुने पालमा पस्न सकेनन् किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो तब इस्राएलीहरू अघि बढ्थे। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैनथे। यसर्थ सबै इस्राएलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो अनि राति चाहिँ बादलमा आगो हुन्थ्यो।